नेपालबाट बंगलादेशमा बिजुली निर्यात गर्न दिन भारत सहमत। कांग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउनु पर्छ, महामन्त्री गगन थापा। कर फर्च्यौट आयोग भ्रष्टाचार मुद्दामा चुनामणी शर्मा सहित 3 पदाधिकारी दोषी ठहर। प्रधानमन्त्री स्तरमै उठ्यो तामाकोशीको बिजुली रोकेको मुद्दा, थप 1200 मेगावाट निर्यातको पहल। संसद विकास कोष खारेज माग्दै राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूले दर्ता गरे सांसदमा संकल्प प्रस्ताव। भारतबाट बढेर आयो डिजेल र पेट्रोलको मूल्य, ग्यासको घट्यो। व्यवसायी शंकर कणेल आत्महत्या दुस्साहन मुद्दामा आरोपीलाई थुनामा पठाउन आदेश। 25 वर्षका लागि भारतसँग विद्युत व्यापारको प्रारम्भिक सम्झौता, 10 वर्षमा 10,000 मेगावाट किन्ने मोदीको प्रतिबद्धता। कपिलवस्तुमा चक्कु प्रहारबाट 2 जनाको हत्या। भारतको बथानाबाट छुटेको कार्गो रेल विराटनगर आइपुग्यो। दाङमा इलेक्ट्रोनिक पसलको गोदाममा आगो लागे। पेट्रोलियम पाइपलाइन र भण्डारणका लागि 3 परियोजना बनाउन नेपाल र भारत बीच समझदारी। नागरिकतामा राष्ट्रपतिको निर्णय विरुद्ध रिट लिएर सर्वोच्च पुगे कानून व्यवसायी। कञ्चनपुरमा एकै घरका 8 जनालाई विषालु पदार्थ खुवाएर लुटपाट। हेटौडामा 2 छोरा सहित आमाले विष खाइन्, 1 छोराको मृत्यु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम सञ्चालन गर्ने बाटो खुल्यो। नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल भुक्तानी सम्झौता। पुलिससँग एनआरटी पराजित। र गर्मी बढ्यो, तत्काल पानी नपर्ने, तातो हावा चल्ने सम्भावना रहेकाले सावधानी अपनाउन विज्ञको सुझाव। नमस्कार, खबर दैनिकको शुभ बिहानी खबरसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका खबर, राजनीतिक खबर, खेल खबर, मौसम खबरसँग उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र हाम्रो यो मेहनतको लागि एक लाइक गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। नेपालबाट बंगलादेशमा बिजुली निर्यात गर्न दिन भारत सहमत भएको खबरबाट। नेपालबाट बंगलादेशमा बिजुली निर्यात गर्न दिन भारत सहमत भएको छ। भारत भ्रमणका क्रममा हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 50 मेगावाटसम्म बिजुली भारत हुँदै बंगलादेश निर्यात गर्न दिन भारत सहमत भएको बताएका छन्। उनले नेपालको बिजुली बंगलादेशमा निर्यात गर्ने बारे बाँकी विषयहरू टुङ्गो लगाएर संयुक्त रूपमा छिट्टै त्रिदेशीय सम्झौता हुने बताएका हुन्। प्रधानमन्त्रीसँग भारत भ्रमणमा रहेका एक अधिकारीका अनुसार भारतको प्रसारण लाइन प्रयोग गरेर बंगलादेशमा नेपालको बिजुली जान दिन भारतले आफू सकारात्मक रहेको जवाफ दिएको छ। यस अनुसार छिट्टै त्रिदेशीय सम्झौता हुन सक्ने उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल छापाखाना तथा संसार सम्बन्ध श्रमिक संघको आयोजनामा काठमाडौँमा भएको आजको राजनीतिक अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा महामन्त्री थापाले कांग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने बताउनु भएको हो। उहाँले कांग्रेसलाई सुधार्नका लागि सबै गुटहरू भत्काउनु आवश्यक रहेको बताउनु भयो। उहाँले कांग्रेसभित्र अब परिवर्तन चाहने र परिवर्तन रोक्नेहरू बीच 2 गुट मात्रै बनाउनु पर्ने भन्दै विगतका जो कोही गुटहरूको साथ छोड्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीलाई सुधार्यो हो भने कांग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनु पर्छ। जम्मा कांग्रेसमा 2 वटा गुट छ भने बनाऊ। एउटा गुट कांग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट परिवर्तन रोक्ने गुट। यो दाइ यो भाइ सबै छाडिदिनुहोस्। हिजोको दाइसँग को लाग्यो सबै बिर्सौँ। अब हिजो एउटा अवस्था थियो, अब कांग्रेसभित्र कांग्रेस बदलिएर छाड्ने एउटा गुट होइन, बदल्न मिल्ने कहाँ दाइहरू रिसाउनु हुन्छ भन्ने हो भने अर्को गुट। जो दाइहरूसँग लाग्छ दाइहरूसँगै जाने, जो आउँछ त्यो सँगसँगै जाने बाटो बनाउन सक्यो भने पार्टी बच्यो, उहाँले भन्नुभयो। विशेष अदालतले कर प्रछौट आयोगको भ्रष्टाचार मुद्दामा सहसचिव चुनामणी शर्मा सहित 3 पदाधिकारीलाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुन भट्टराई र शालिग्राम कोइरालाको इजाजतले आयोगका तत्कालीन सदस्य सचिव शर्मा, अध्यक्ष लम्बुध्वज महत र सदस्य उमेश ढकाललाई दोषी ठहर गरेको हो। सरकारले गठन गरेको कर प्रछौट आयोग मार्फत व्यापारीहरूलाई कर छुट दिन भ्रष्टाचार गरेको आरोप अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले उनीहरूलाई दोषी ठहर गरेको हो। उनीहरूको सजाय भने निर्धारण भएको छैन। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले आगामी 25 गते सजाय निर्धारणका लागि पेशी तोकिएको बताएका छन्। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुन निर्धारणका लागि छुट्टै सुनाइ गर्नुपर्ने कानुनी व्यवस्था भएकाले 25 गतेका लागि छुट्टै पेशी तोकिएको हो। यस आधारमा उनीहरूलाई कम्तीमा 3 वर्ष कैद सजाय हुनेछ।
नेपालले भारतसँग थप 1200 मेगावाट बिजुलीको निर्यात अनुमति छिटो दिन आग्रह गरेको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्न अनुमति नपाएको विषय उठान गरेका छन्। अहिलेसम्म भारतले नेपाललाई 542 मेगावाट बिजुली मात्र निर्यात गर्न अनुमति दिएको छ। नेपालले गरेका थप आयोजनाहरूबाट भारतमा बिजुली निर्यात गर्ने प्रस्ताव अलपत्र छ। भारत भ्रमणका क्रममा हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले नेपालबाट भारतले 452 मेगावाट बिजुली आयात गरिरहेकोमा आभार प्रकट गरे। मैले प्रधानमन्त्री मोदीजीसँग थप 435 मेगावाटको माथिल्लो तामाकोशी सहित 1200 मेगावाट बिजुली निर्यातको अनुमति दिन अनुरोध गरे। सकारात्मक जवाफका लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु, प्रधानमन्त्री प्रचण्डले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेज गर्न माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराएका छन्। बिहिबार संघीय संसद सचिवालयमा पुगेर सांसदहरू डोल प्रसाद अर्याल, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ, सन्तोष परियार, मनिष झा, असीम शाह, गणेश प्राजुली, डाक्टर तोसीमा कार्की लगायतले उक्त कार्यक्रम गर्न माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका हुन्। 15 जेठमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा निर्वाचन क्षेत्रमा संसदको आयोजनामा बजेट दिने गरी प्रति निर्वाचन क्षेत्र 5 करोड रुपियाँ छुट्याएको छ। असहज आर्थिक परिस्थितिमा यस्तो विवादित कार्यक्रम भिउताएर नेपाली जनतामा आर्थिक भार थप्न काम गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी सांसदले यो कार्यक्रम माथि संसदमा छलफल गराउन खोजेका हुन्। उनीहरूले संसद विकास कोष विगतदेखि नै विवादित कार्यक्रम रहेको भन्दै यसमा राखिएको बजेट बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सर्लाहीमा सर्प पालनको आयोजनामा आफ्नो कुनै संलग्नता नरहेको प्रष्टीकरण दिएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले सर्प फार्म बनाउने आयोजनामा आफ्नो संलग्नता पुष्टि गरे। अहिले नै हतगडी लगाउन तयार रहेको बताएका छन्। म के भन्न चाहन्छु भने यदि त्यो केसमा मेरो संलग्नता भेटियो र 1 पैसा मात्रै पनि मबाट दुरुपयोग भएको छ भने अहिले नै हतगडी लगाउन तयार छु, उनले भने। नेकपा एकीकृत समाजवादीका नेता खनालले सर्प पालनको आयोजनालाई लिएर आफूमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि आग्रह गरे। अख्तियार र अरू तमाम संस्थालाई भन्न चाहन्छु, मेरो छानबिन गर्नुस्, उनले भने। दक्षिण अफ्रिकामा आकर्षक जागिरको प्रलोभन देखाएर ठगी गर्ने गिरोह सक्रिय भएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभाग अनुसार आकर्षक सेवा सुविधा सहितको पदमा काम लगाइदिने भन्दै त्यो गिरोहले नक्कली पैठ बनाएर ठगी गर्ने गरेको छ। यसरी मानव बेचबिखन तथा गैर कानुनी आप्रवासनमा संलग्न गिरोहले 150 भन्दा बढी व्यक्तिबाट लाखौं रुपियाँ संकलन गरिरहेको र सामाजिक सञ्जालमा भ्रमपूर्ण विज्ञापन गरिरहेकाले यस्तो प्रलोभनमा नपर्न विभागले आग्रह गरेको छ। त्यो गिरोहले पर्यटन भिसामा पठाउने र त्यहाँ पुगेपछि काम लगाइदिने प्रलोभन दिने गरेको छ। पर्यटन भिसामा गएर कुनै पनि किसिमको रोजगारमा संलग्न हुने कार्यलाई गैर कानुनी मानिन्छ। त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई सम्बन्धित देशका निकायले पक्राउ गरी कानुन बमोजिम दण्ड जरिमाना गराई वा थुनामा राखेर देश निकाला गर्छ। भारतमा रहेको दक्षिण अफ्रिका उच्चायुक्त र कन्सुलेट जनरलबाट जारी हुने पर्यटन भिसा दक्षिण अफ्रिका आउने प्रयोजनको लागि मात्र भएको हुँदा त्यस भिसाका आधारमा अफ्रिकामा रोजगारी जन्य काममा संलग्न हुन पाइँदैन, विभागले प्रकाशित गरेको सूचनामा उल्लेख छ। भारतबाट डिजेल पेट्रोलमा बढेर र ग्यासमा घटेर इन्धनको नयाँ मूल्य प्राप्त भएको नेपाल आयल निगमले जनाएको छ। निगमलाई बिहिबार बिहान प्राप्त नयाँ मूल्य अनुसार डिजेल लिटरमा 2 रुपियाँ 11 पैसा र पेट्रोल 2 रुपियाँ 4 पैसा मूल्य बढेको छ। यस्तै हवाई इन्धनको मूल्य लिटरमा 7 रुपियाँले घटेर आएको छ भने खाना पकाउने ग्यासको मूल्य सिलिन्डरमा 49 रुपियाँले घटेर प्राप्त भएको निगमले जनाएको छ। नयाँ मूल्यपछि 15 दिनमा निगम 1 अर्ब 75 करोड रुपियाँ नाफा छ। नयाँ मूल्यपछि उपभोक्ता मूल्य बढाउने वा नबढाउने भन्ने निर्णय भने निगम सञ्चालक समितिले गर्न बाँकी छ। पोल्ट्री व्यवसायी शंकर कणेल आत्महत्या दुर्सान मुद्दामा 2 जना आरोपीलाई पूर्व पक्षका लागि कारगर चलन गर्ने आदेश दिएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले आरोपीहरू प्रदीप रुङटा र जीवन रावललाई पूर्व पक्षका लागि कारगर पठाउने आदेश दिएको हो। रावल प्रहरी हिरासतमा छन् भने रुङटा फरार छन्। मानसिक यातनाका कारण कणेलले आत्महत्या गरेको भन्दै भाइ राजन कणेलले आत्महत्या दुर्सान मुद्दामा उजुरी दिएका थिए। भरतपुर महानगरपालिका वार्ड नम्बर 3 बेलचोक स्थित आफ्नै कार्यालयमा वैशाख 20 गते मंगलबार साँझ कणेल झुडिएको अवस्थामा मृत फेला परेका थिए। त्यहाँ उनको सुसाइड नोट समेत फेला परेको थियो। 19 वैशाखमा कणेलले आफ्नो नेतृत्वको अनमोल फुड्स प्रालीमा आर्थिक सङ्कट देखिएपछि केही सेयर बाँकी राखेर 75% सेयर प्रदीप रङ्गटालाई बेचेका थिए। सेयर बिक्रीपछि आन्तरिक हिसाब मिलानका क्रममा रङ्गटा र रावलले मानसिक दबाव दिएको उनको सुसाइड नोटमा उल्लेख भएको प्रहरीको भनाइ छ।
नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारका लागि प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देशका ऊर्जा साथै विस्तारमा दीर्घकालीन विद्युत व्यापार लङ टर्म PPA का लागि प्रारम्भिक सम्झौता भएको हो। नेपालका ऊर्जा सचिव दिनेश कुमार घिमिरे र उनका भारतीय समकक्षी श्री आलोक कुमारले प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेका छन्। नेपालले भारतसँग दीर्घकालीन विद्युत व्यापार बारे अन्तर सरकारी सम्झौता गर्न प्रस्ताव गरेको थियो। त्यसअनुसार भारतले 25 वर्षका लागि दीर्घकालीन विद्युत व्यापार गर्न सम्झौता गर्ने सहमति जनाएको भारत भ्रमणमा प्रधानमन्त्रीको प्रतिनिधि मण्डलमा सहभागी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। भारतले 10 वर्षभित्र नेपालको 10,000 मेगावाटसम्म बिजुली किन्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री प्रचण्डसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत नेपाल बीच लङ टर्म पावर ट्रेड एग्रिमेन्ट भएको बताएका छन्। कपिलवस्तुमा एक युवकको चक्कु प्रहारबाट 2 जनाको मृत्यु भएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 2 का 22 वर्षीय मोहन थारूको चक्कु प्रहारबाट कपिलवस्तुको बाणगंगा नगरपालिका 6 मटेरियाकी 22 वर्षकी अञ्जनी थारू र उनका काका 70 वर्षका बमबहादुर थारूको मृत्यु भएको हो। प्रहरीका अनुसार बिहीबार बिहान 9:15 बजेतिर अञ्जनीको घरमा पुगेका मोहनले अञ्जनीमाथि चक्कु प्रहार गरेका थिए। रोक्न पुगेका अञ्जनीका काकालाई समेत मोहनले चक्कु प्रहार गरेका थिए। चक्कु प्रहार पछि गम्भीर घाइते बमबहादुरको कपिलवस्तुकै स्थानीय स्वास्थ्य संस्थामा र अञ्जनीको मेडिकल कलेज भैरहवामा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक मोहन बस्नेतले बताएका छन्। प्रहरीले मोहनलाई नियन्त्रणमा लिए अनुसन्धान सुरु गरेको छ। मोहन र अञ्जनी बीच विगतमा प्रेम सम्बन्ध रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। भारतको बथानाबाट छुटेको कार्गो रेल विराटनगर आइपुगेको छ। 4 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेपछि भारतको बथानाबाट छुटेको कार्गो रेल विराटनगर आइपुगेको हो। नयाँ दिल्ली स्थित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्री हरियो झण्डा देखाएर कार्गो रेलको उद्घाटन गरेका थिए। विराटनगर स्थित एकीकृत भन्सार जाँच चौकीसम्म आइपुगेको उक्त कार्गो रेलमा आरती स्ट्रिप्स, स्वस्तिक रोलिङ, उलास वायर र प्रिमियर स्टिल उद्योगको कच्चा सामग्री ल्याएको छ। भारतको बथानाबाट विराटनगरको आइसिपी रेलवे स्टेसनसम्म बिछाएको 8 किलोमिटर रेल मार्गमा 2075 कार्तिक 8 गते रेल सञ्चालनका लागि परीक्षण भएको थियो। उद्घाटन अघि बुधबार पनि परीक्षण गरिएको थियो। दाङ घोराईको एक इलेक्ट्रोनिक पसलको गोदाममा आगो लागि भएको छ। बिहीबार मध्याह 12 बजे घोराई 15 स्थित बन्जाडे इलेक्ट्रोनिक्सको गोदाममा आगो लागि भएको प्रहरीले जनाएको छ। आगो लागि भएको 1 घण्टा भित्रै स्थानीय सेना प्रहरी र घोराई उपमहानगरपालिकाको दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। आगो लागिबाट इलेक्ट्रोनिक सामग्रीहरू जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख SSP वीरबहादुर ओलीले जानकारी दिएका छन्। गोदामको विद्युत सर्ट हुँदा आगो लागि भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। आगो लागिबाट भएको क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णयलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालत रिट दिएका हुन्। वरिष्ठ अधिवक्ता भण्डारीले रिट दर्ता हुने क्रममा रहेको बताएका थिए। रिटमा नागरिकता विधेयक तत्काल कार्यान्वयन गर्न रोक लगाउन पनि माग गरिएको छ। त्यस्तै नागरिकता सम्बन्धी राष्ट्रिय नीति बनाउन र सोही नीतिका आधारमा नागरिकता ऐन र नागरिकता नियमावलीहरू परिवर्तनका लागि आदेश पनि माग गरिएको भण्डारीले बताए। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, सभामुख प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायतका निकायलाई विपक्षी बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा 400 केबी क्षमताको न्यू बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको भारततर्फको खण्डको शिलान्यास गरिएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा स्विच थिचेर प्रसारणको शिलान्यास गरेका हुन्। यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनपछि भारतसँग बन्न लागेको दोस्रो 400 केबीको प्रसारण लाइन हो। न्यू बुटोल गोरखपुर प्रसारण लाइन नेपालमा अमेरिकी अनुदान कार्यक्रम MCC अन्तर्गत बनिरहेको प्रसारण लाइनसँग जोडिनेछ। कञ्चनपुरमा एकै घरमा बस्दै आएका 8 जना बेहोस अवस्थामा भेटिएका छन्। जिल्लाको भीमदत्त नगरपालिका 4 गोबरैयाका खगेश्वरी पोवालीको परिवारका सदस्य र डेरा गरी बस्ने समेत 8 जना बेहोस अवस्थामा भेटिएको
प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी प्रकाश डाँगीका अनुसार बिहान ढिलोसम्म कोही नउठेपछि छिमेकीले घर हेर्दा सबैजनालाई बेहोस अवस्थामा भेटेपछि प्रहरीलाई खबर गरेका थिए। बेहोस भेटिएका 70 वर्षीय गोपीसिंह पोवाली, 40 वर्षीय लक्ष्मण सिंह पोवाली, 10 वर्षीय सुप्रिया पोवाली र 5 वर्षीय शुभम पोवाली रहेका छन्। उनको घर डेरागढी बस्ने 18 वर्षीय सुभाष गोतामे, 21 वर्षीय तुलसी डाँगा, सृजना धामी र पंकज विष्ट पनि बेहोस भेटिएका छन्। उनीहरूलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पताल भर्ना गरिएको डीएसपी डाँगीले बताए। अहिले उनीहरूको स्वास्थ्य अवस्थामा सुधार भइरहेको छ। पोवालीको घरमा 2 दिनदेखि डेरागढी बस्दै आएका 2 जना भारतीय नागरिकले भोजको नाममा विषालु पेय पदार्थ र लड्डु खुवाएर बेहोस बनाएर लुटपाट गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनीहरूले नगद 4000 रुपियाँ र 10 आना बराबरको एउटा तिलहरी लुटेको पाइएको छ। मकवानपुरमा एक महिलाले 2 छोरा सहित आफूले पनि विष सेवन गरेर आत्महत्या प्रयास गरेकी छन्। विषका कारण एक नाबालकको ज्यान गएको छ। हेटौडा महानगरपालिका 15 जाँतेकी 36 वर्षीय सोनी पाखरिङले बुधबार साँझ करिब 6 बजे 7 वर्षीय छोरा अस्किन र 18 महिने छोरा जेनिस वाइबालाई विष खुवाएर आफूले पनि विष सेवन गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार पाखरिङले पेराक्वाइट डाइक्लोराइड नामक झार मार्ने विषादी आफूसहित बच्चालाई खुवाएको खुलेको छ। विष सेवन गरेकी उनी सहित बच्चालाई उपचारका लागि बुधबार नै हेटौडा अस्पताल पुर्याएको थियो। त्यहाँबाट उनीहरूलाई राति 8:30 बजे चितवनको भरतपुर रेफर गरिएको थियो। गम्भीर रहेका नाबालक छोरा जेसिनको बिहिबार बिहान 7:50 मा उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी वामदेव गौतमले जानकारी दिए। एसपी गौतमको अनुसार आमा र अर्का छोरा अस्किनको अवस्था पनि गम्भीर छ। उनीहरू दुवैजनाको आइसियु कक्षमा उपचार भइरहेको छ। प्रारम्भिक घटना विवरण अनुसार आमाले नै बच्चालाई विषादी खुवाएर आफूले पनि खाएको पाइएको एसपी गौतमको भनाइ छ। तर यो अवस्था किन आयो भन्ने नखुलेको उनले बताए। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरणमा आधारित अवतरण प्रणाली आईएलएस सञ्चालन गर्ने बाटो खुलेको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षीसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएका हुन्। भ्रमण दलमै नयाँ दिल्लीमा रहेका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले यो सहमतिसँग अब जुनसुकै मौसममा पनि यो विमानस्थलमा जहाजहरूले उपकरण आधारित प्रणालीमा रहेर जहाज अवतरण गराउन सक्ने जानकारी दिए। यसअघि यो प्रणाली जडान भएपछि भारतबाट सञ्चालनको अनुमति नआएका कारण जाडोयाममा हुस्सो लाग्दा जहाजको उडान नै रद्द गर्नु परेको थियो। उपकरणमा आधारित ल्यान्डिङ प्रणालीमा कम भिजिबिलिटीमा पनि जहाज सजिलै अवतरण गर्न सकिन्छ। अब नेपालले प्रणाली सञ्चालनको प्रक्रिया पूरा गर्नुपर्छ। यस्तो उडानका दौरान जहाजहरूले भारतको नजिकैको बोर्डर छुन सक्छन्। सो क्रममा भारतबाट थप अनुमति लिइरहनु पर्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा तल्लो अरुण जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता डीपीए भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको विकासको लागि सतलज विद्युत निगम अन्तर्गतको एसजेभीएन ओवर अरुण पावर डेभलपमेन्ट कम्पनीसँग डीपीए भएको हो। पीडीएमा नेपालका तर्फबाट लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र भारतका तर्फबाट सतलज विद्युत निगमका सीएमडी एनएल शर्माले हस्ताक्षर गरेका छन्। समझदारी पत्र दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा आदान प्रदान भएको छ। भारतीय कम्पनी सतलजले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना अरुण तेस्रो बनाइरहेको छ भने अरुण 4 मा नेपाल विद्युत प्राधिकरणसँग संयुक्त लगानी गर्ने गरी समझदारी भइसकेको छ। नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न द्विपक्षीय सम्झौता भएको छ। अहिलेसम्म कार्डको माध्यमबाट वस्तु वा सेवा खरिदमा क्रस बोर्डर अन्तर्देशीय भुक्तानी गर्न सकिए पनि क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न पाइँदैन। तर अब भारतमा भुक्तानी प्रणाली सञ्चालन गरिएको दुई कम्पनीहरूको सिस्टम कनेक्ट गर्ने सम्झौतामा नेपाल क्लियरिङ हाउस र भारतको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौता भएको छ। नेपाल राष्ट्र ब्याङ्कको समेत लगानीमा स्थापना भएर विद्युतीय भुक्तानी प्रणाली विकास गरेको नेपाल क्लियरिङ हाउस र रिजर्भ ब्याङ्क अफ इन्डियाको समेत लगानीमा भारतमा विद्युतीय भुक्तानी प्रणालीको सिस्टम विकास गरेको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डियाको प्रणाली इन्टिग्रेसन मार्फत नेपाल भारत क्रस बोर्डर विद्युतीय भुक्तानीको सुरु गर्ने सम्झौता भएको छ।
घानाका फरवर्डर मोसेस गोवाको गोलमा नेपाल पुलिस क्लबले शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटीलाई 1-0 ले पराजित गरेको छ। बिहीबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एनआरटीलाई पराजित गर्दै पुलिस 34 अङ्कका साथ लिग तालिकाको 4औं स्थानमा कायम छ। उसले 5औंमा रहेको आर्मीलाई 4 अङ्कले पछि पारेको छ। खेलको 76औं मिनेटमा मेसेसले गरेको गोल पुलिसका लागि निर्णायक बन्यो। हारपछि एनआरटी भने 23 खेलमा 7 जित 8 बराबरी र 8 हार सहित 29 अङ्कका साथ 8औं स्थानमा रहेको छ। र अन्त्यमा मौसम खबर। देशभर गर्मी बढेको छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले गर्मी अझै बढ्ने अनुमान गरिएको छ। केही दिन यता देशभर बिहानैदेखि चर्को घाम लागिरहेको छ। पछिल्लो 2 दिन यता काठमाडौँ सहित देशैभरका अधिकतम तापक्रम 2 देखि 3 डिग्री सेल्सियसले बढेको छ। गएको सोमबार र मङ्गलबार काठमाडौँको अधिकतम तापक्रम 29.8 डिग्री सेल्सियसको हाराहारीमा थियो। हिजो 32.2 डिग्री सेल्सियसमा पुगेको छ। तराईका धेरै जसो क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको छ भने केही क्षेत्रमा नागेको छ। सिमराको अधिकतम तापक्रम 41.2 डिग्री सेल्सियस र भैरवाको 40.9 डिग्री सेल्सियस पुगेको छ। यस्तै नेपालगञ्ज, विराटनगर, धरान लगायत क्षेत्रको मौसम 40 डिग्री सेल्सियसको हाराहारीमा छ। अझै 3 दिन मौसम यस्तै रहने अनुमान रहेको मौसमविद रोजर लामिछानेले बताउनुभयो। तापक्रम बढिरहेकाले तराईका जिल्लामा तातो हावा चल्ने सम्भावना समेत रहेको मौसमविदले बताएका छन्। तराई मधेसका धेरै जस्तो जिल्लामा केही दिन अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमान रहेकाले तातो हावा चल्ने र यसले स्वास्थ्यमा प्रतिकूल असर पुर्याउन सक्ने भन्दै सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। हवस्, नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।